एमाले उपमहासचिव प्रदीप गेवाली र काङ्ग्रेस नेता चन्द्र भण्डारी संसदीय राजनीतिका पुराना प्रतिद्वन्दी हुन् आगामी चार मङ्सिरमा हुने प्रतिनिधि सभा निर्वाचनमा पनि यी दुई नेताबीच प्रतिस्पर्धा हुँदैछ गुल्मी एकमा गेवालीले ह्याट्रिक गर्लान् वा भण्डारीले बराबरी गर्लान् यसै सन्दर्भमा नेपाल लाइभले तयार पारेको एक रिपोर्ट दुई हजार चौसठीमा भएको पहिलो संविधान सभा निर्वाचनबाट काँग्रेस नेता चन्द्र भण्डारी र एमाले उपमहासचिव प्रदीप गेवाले चुनावी लडाईँ लडिरहेका छन् उनीहरू गुल्मी एकमा प्रतिस्पर्धा गर्दैछन् दुई हजार चौसठी यता भएका तीन निर्वाचनमा गेवालीले दुई जित र भण्डारीले एक जित निकालेका छन् आसन्न निर्वाचनमा गेवाली ह्याट्रिक गर्ने योजनामा छन् यद्यपि गेवाली दुई हजार निर्वाचनबाटै संसदीय राजनीतिमा प्रवेश गरिसकेका नेता हुन् उता भण्डारी गेवालीसँगको प्रतिस्पर्धामा दोस्रो जित निकालेर बराबरी गर्ने दाउमा छन् आसन्न निर्वाचनको परिदृश्यबारे चर्चा गर्दा गेवाली र भण्डारीले स्थानीय राजनीतिदेखि केन्द्रको राजनीतिसम्म खेलेको भूमिका र वैशाखमा सम्पन्न स्थानीय तह निर्वाचनमा दलहरूले प्राप्त गरेको मतलाई विश्लेषण गर्नु आवश्यक हुन्छ भण्डारीसँग प्रतिस्पर्धा गरिरहेका गेवाली गेवाली दुई हजार छप्पन्नदेखि गुल्मीमा चुनाव लडिरहेका छन् सो निर्वाचनमा गेवाली चौबिस हजार तिन सय पैँतालिस मत ल्याएर विजय हुँदा उनका प्रतिद्वन्द्वी काङ्ग्रेसका चन्द्रबहादुर केसीले तेइस हजार छ सय उनासत्तरी मत प्राप्त गरेका थिए यस्तै दुई हजार चौसठीमा भएको पहिलो संविधानसभा निर्वाचनमा गेवालीको प्रतिस्पर्धा चन्द्र भण्डारीसँग भयो गेवालीले तेइस हजार दुई सय त्रिपन्न मत ल्याउँदा भण्डारीले एक्काइस हजार एक सय एक मत पाएका थिए यता दुई हजार सत्तरीको दोस्रो सभाको निर्वाचनमा भण्डारीले गेवालीसँगको हार उल्ट्याएका थिए गेवालीले अठार हजार छ सय एकासी मत ल्याउँदा भण्डारीले एक्काइस हजार एक सय उनानब्बे मतसहित विजय भए दुई हजार चौहत्तरको प्रतिनिधि सभा निर्वाचनमा भने गेवाली विजय भए तत्कालीन वाम गठबन्धनका उम्मेद्वार गेवालीले सैतिस हजार आठ सय चौध मत ल्याउँदा भण्डारीले तीस हजार दुई सय छपन्न मत ल्याएका थिए बौद्धिकता गेवाली र भण्डारी पार्टी तथा सार्वजनिक वृत्तमा अध्ययनशील तथा बौद्धिक छवि बनाएका नेतामा भनिन्छन् गेवाली गुल्मी भूगलबाट जिल्ला हुँदै केन्द्रीय राजनीतिमा आएका नेता हुन् उनी हाल एमालेका उपमहासचिव हुन् तर उनी केन्द्रमा आएपछि जिल्लाका काममा भने व्यवस्था गर्न थालेको जानकारहरू बताउँछन् बारम्बार मन्त्री बनेर लाभ लिएका गेवालीले जिल्लाको विकास लगायतका काम खासै गर्न नसकेको बताउँछन् उनकै जिल्लाका मतदाता त्यसो त पछिल्लो समय केन्द्रीय नेतृत्वको बचावमा व्यस्त गेवाली त्यसै पनि आलोचित बनेका छन् लाभको पदमा नरहेका भण्डारी नेपाल विद्यार्थी सङ्घका महामन्त्रीसम्म बनेका भण्डारी एकपटक सांसद बन्नु बाहेक अन्य समय पार्टी राजनीतिमै व्यस्त छन् काङ्ग्रेसको पछिल्लो महाधिवेशनमा उपसभापतिका प्रतिस्पर्धी रहेका भण्डारीले पराजय बेहोरेका थिए एकपटक सांसद बन्नु बाहेक लाभको पदमा नपुगेका भण्डारीलाई जनतासँग मत माग्न घेवालीको तुलनामा सहज देखिने उनी निकटको दावी छ गठबन्धनले बलिया बनेका भण्डारी सत्ता गठबन्धनका उम्मेद्वार भण्डारीलाई जितका लागि केही सहज देखिन्छ यसका लागि वैशाखमा सम्पन्न स्थानीय तह निर्वाचनमा यो क्षेत्रमा दलहरूका अध्यक्षले प्राप्त गरेको मतलाई लिन सकिन्छ गुल्मी एकमा कालीगण्डकी गाउँपालिका सत्यवती गाउँपालिका रुरु गाउँपालिका छत्रकोट गाउँपालिका गुल्मी दरबार गाउँपालिका चन्द्रकोट गाउँपालिका र रेशुङ्गा नगरपालिका वडा नम्बर सात आठ नौ दस एघार बाह्र तेह्र चौध पर्दछन् स्थानीय तहको निर्वाचनमा यो क्षेत्रबाट एमाले वडाध्यक्षका उम्मेद्वारले पैतिक स हजार सात सय एक मत काङ्ग्रेसका उम्मेद्वारले एकतिस हजार दुई सय चौरानब्बे मत माओवादी केन्द्रका उम्मेद्वारले चार हजार नौ सय सत्तरी मत एकीकृत एक समाजवादीका उम्मेद्वारले चार सय सन्तानब्बे मत राष्ट्रिय जनमोर्चा रापरपा लगायत अन्य दल तथा स्वतन्त्र उम्मेद्वारले करिब तीन हजार मत पाएका छन् तर गठबन्धनका उडाध्यक्ष उम्मेद्वारले प्राप्त गरेको मत एमाले उडाध्यक्ष उम्मेद्वारको भन्दा झिनो मतले मात्र अघि छ त्यसकारण भण्डारी र गेवाली बीचको जितको आकलन गर्न भने उनीहरूले यो क्षेत्रमा गरेको योगदान व्यक्तिगत छवि र रा राजनीतिक समीकरणले प्रभाव पार्ने देखिन्छ